गाइज आज हामी काली माताको ड्रइङ बनाउन लागेको छु कलर पेन्सिलबाट। अनि अस्तिको भिडियोहरू तपाईँहरूलाई कस्तो लाग्यो तपाईँहरूले कमेन्ट पनि गर्नुभएको छैन, कमेन्ट गरिदिनु होला होइन। अनि अर्को पालि के बनाउने भनेर नयाँ नयाँ सजेसन दिनु न होइन। अनि म त्यही अनुसार बनाउँदै जान्छु होइन। अहिले कुन बनाउने हुन्छ क्या। अनि त्यही भएर तपाईँहरूले भनेको भए इजी हुन्थ्यो। अनि मन परेमा लाइक सेयर कमेन्ट गरिदिनु होला होइन। अनि अरू ड्रइङ कसको बनाउने सबै कमेन्टमा भनिदिनु होला। अनि तपाईँहरूको कमेन्ट अनुसार म बनाउँदै जान्छु होइन। हस् त अब ढिलो नगर्दै ड्रइङतिर लागौँ है त।
पेन्सिल कलरले चाहिँ मैले आज फर्स्ट टाइम होइन त्यो पोर्ट्रेट बनाएको थियो काली माताको होइन। तपाईँहरूलाई कस्तो लाग्यो भनिदिनु होला होइन। अनि तपाईँहरूलाई ट्युटोरियलहरू हेर्न मन छ भने कमेन्ट गरिदिनु होला होइन। सक्दो साथीभाइहरूसँग पनि सेयर गरिदिनु होला। नेपालमा अहिले ड्रइङको भिडियो चाहिँ छैन धेरै जस्तो होइन। अनि म ड्रइङको भिडियोहरूको ट्युटोरियल बनाउँछु भनेर बसिरहेको छु। तपाईँहरू मनपर्छ भने ट्युटोरियल हेर्न मनपर्छ भने कमेन्ट गरिदिनु होला होइन। सो गाइस, त्यति भन्दैमा थ्याङ्क यू।